जति डाक्टर चाहिने पर्छ भनेको छ नि त्यति डाक्टर अझै पुगेको छैन अब उतै विद्यार्थी मेडिकल कलेज विद्यार्थी निकाल्ने चाहिँ यसले अब पुऱ्याउँछ कि सबै विदेश जान्छन् थाहा छैन तर केही न केही चाहिँ नेपाल बस्छन् तर पनि के छ भन्दाखेरि तपाईँहरूको योगदान महत्त्वपूर्ण रहेको छ डाक्टरले मात्रै स्वास्थ्यलाई राम्रो बनाउने होइन तपाईँहरूले योगदान छ आकादेमिकहरूमा तपाईँहरूले आफ्ना छोरीहरूलाई तपाईँहरूले आफ्ना बुहारीहरूलाई मैले देखेको छु एउटा छोरी बुहारीहरू यो पेसामा आउन खोजिरहनु भएको छ तपाईँहरूले यो पेसाको जुन एउटा भनौँ न स्वयंसेवी भावना छ एउटा श्रद्धाको भावना छ सेवाको भावना छ आफ्नो छोरी बुहारीहरूलाई पनि अनुरोध गर्नु होला यसलाई हामी कन्टिन्यू गर्नुपर्छ नत्र भने त केही वर्षमा यो प्रोग्राम बन्द हुने अवस्था आइरहेको छ त्यसले गर्दा यसमा तपाईँहरूले योगदान दिनुहोला नेपालमा धेरै डाक्टर बाहिर जान्छन् है काठमाडौँ पढेका डाक्टर धेरै बाहिर जान्छन् त्यो बिहार मेडिकल कलेजका डाक्टर आउँदैछन् सायद त्यही बस्ला के भन्ने काम नगर होइन अनि नेपालमा तपाईँहरूको खाँचो तपाईँहरू बिरामी हुन्छ कति भाग्यमानी हुनुहुन्छ अब सुविधा त पाएको छैन भन्नु हुन त अब त्यो जङ्गलले भने के अरे हात्ती कुरे जस्तो गरे हजारको नोट त आएको छैन होला तर अवश्य तपाईँहरूले सुधार चाहिँ गर्नुभएको छ तपाईँहरू पनि सुधार भएको छ तपाईँहरूले जस्तो पोसाक भत्ता पाउनु भएको छ तालिमहरू अवश्य आज आशामा तपाईँ त फ्रीमा लाउनु भएको छैन नि त होइन पहिले कति ठाउँमा फ्रीमै बनाउँथे भनेपछि अहिले तपाईँहरूले आफ्नो पकेटबाट खर्च नहोस् भन्ने सबैजना लाग्नु भएको छ त्यो कुरा राम्रो कुरा हो तपाईँहरूको लागि नेपाल सरकारले कतिपय अस्पतालहरूमा सरकारी अस्पतालमा नि शुल्क सेवा सुविधा पनि दिएको छ नि दिएको छ नि दिन्छ नि त्यस्तै अब सिद्धेश्वरी हुन्छ अमेरिकर हुन्छ पन्सर हुन्छ नर्सिङ हुन्थ्यो हाम्रो विराट मेडिकल कलेजले सेवा सुविधा दिँदैछ क्यारे दिइरहेको छ होइन त्यसले गर्दाखेरि जहाँ पनि तपाईँले सेवा सुविधा पाउन सक्नुहुन्छ आफू आफ्नो परिवारको सेवा सुविधाहरू पाउन सक्नुहुन्छ तपाईँले पठाएका बिरामीहरूले हेरेर नि शुल्क पूर्ण रूपमा नि शुल्कदेखि आवश्यक छुटहरू पनि प्राप्त गर्न सक्नुहुन्छ त्यो पनि एउटा राम्रो कुरा हो तपाईँको गाउँठाउँमा खुलेको मेडिकल कलेज छ र अहिले तपाईँहरू नेपालको सस्तो छ भन्दाखेरि प्रत्येक दसजनामा बिरामी भने छजनाले चाहिँ आफ्नै बोझबाट पैसा हालेर अहिले उपचार गरिरहनु परेको छ त्यसले गर्दाखेरि अब नेपाल सरकारले इन्सुरेन्सको कुरा ल्याएको छ होइन यो कुराहरूमा तपाईँहरूको तालिम गर्दैन केही कुरा सिक्नु पनि होला यसमा होइन अब तपाईँहरूलाई मैले कुरा कुरा इन्सुरेन्सन पुग्न गाह्रो होला तपाईँहरूले गरिरहनु भएको सेवा सुविधाहरू चाहिँ आधुनिक चिकित्सा पद्धति हो के हाम्रो गाउँसँग धामी झाँक्दै छन् मान्छेले मात्रै विश्वास गर्छ पहिले पहिले धामी झाँक्नेलाई विश्वास गर्छ अझै पनि जान्ने सुन्नेलाई विश्वास गर अनि डाक्टरमा आउनु त धेरै गाह्रो हो एउटा अध्ययनले के भन्छ भने नेपालमा अहिले जुन गाउँमा 100% मान्छे बिरामी भयो भने 10-20% मात्रै विशेषज्ञ डाक्टरको भएको छ 80% धामी झाँक्रीले नै निको पार्न सकिरहेको छ त्यो धामी झाँक्री भन्ने शब्दहरू फरक होला होइन तर गाउँमा चलेका चालचलन एउटा विश्वास होइन र जसको आयुर्वेदिक छ होम्योप्याथिक छ अरू पनि त सिस्टम छ नि औषधिको आयुर्वेदिक औषधि होम्योप्याथिक भन्ने छ अरू योगा छ नेचुरोप्याथिक विभिन्न छन् त्यसले गर्दाखेरि अहिले हामीले गोली खुवाउने यो केमिकल औषधि खुवाउने मात्रै उपचार पद्धति होइन र त्यो कुराहरूमा कन्भिन्स गर्न तपाईँले पनि गरिरहनु भएको छ भन्न खोजेको मात्रै हो र नेपालको अन्तरिम संविधानमा पनि थियो अहिले नेपालको संविधानै आइसक्यो त्यसमा चाहिँ स्वास्थ्य आधारभूत अधिकार हो भनिसकेको छ स्वास्थ्य सबैले पाउनुपर्छ जन्मसिद्ध अधिकार भनिरहेको छ तर तपाईँहरू महिला स्वास्थ्य स्वयंसेवी हेल्थ पोस्ट जानुहुन्छ रिपोर्टिङ गर्नुहुन्छ तपाईँहरूको वार्षिक के अरे मन्थली मिटिङ बस्छ होइन पिएससी जानुहुन्छ हेर्नुहोस् त अहिले कतिपय ठाउँहरूमा औषधिको कस्तो अभाव भइरहेछ औषधिको अभाव छ अहिले अहिले एकदमै सर्टेज छ औषधि अहिले जिल्ला जनस्वास्थ्यमा जिल्ला स्वास्थ्यमा औषधिहरू छैन परिवार नियोजनको साधनहरू पनि सकिएको छ रिपोर्टिङ नम्बर पाएको छ त्यस्तो स्थिति पनि छ धेरै यस्ता खालका समस्याहरू आउँछन् तर तपाईँहरूले बाहिर भन्दैमा छोडिहाल्नु भएन आफ्नो परामर्शको कामहरू गर्नु पऱ्यो कोही पोलिटिकल कुराहरू होला केही कुराहरू होला तर पनि तपाईँहरूले आफ्नो परामर्श दिन तपाईँहरूले आफ्नो कर्तव्य चाहिँ छोडिदिनु भएन त्यसले गर्दाखेरि यो हाम्रो आधारभूत अधिकार हो जसरी खाना पाउनुपर्छ लाउनु पाउनुपर्छ भनेर त्यो स्वास्थ्य सबैले पाउनुपर्छ यसमा तपाईँहरू सबैजनालाई जुन प्रयोग गर्नु भएको छ त्यसको लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु तपाईँहरू चाहिँ यो यो यहाँनिर बसेर तपाईँहरूले प्राइमरी हेल्थ केयर भनेको तपाईँहरू गाउँ गाउँमा बसेर अहिले जो सेवा गरिरहनु भएको छ र तपाईँहरूले ठुलो योगदान चाहिँ यहाँहरू चाहिँ सुक्रु कलम सबै त्रिभुजको
सपना ठुलो महत्त्वपूर्ण योगदान गरेको छ नानी हामी डाक्टरहरूसँग आइपुग्दाखेरि अथवा अझ ठुल्ठुला डाक्टरसँग आइपुग्दाखेरि त धेरै थोरै बिरामी हुन्छ र त्यहाँसम्म पुग्न भनेको धेरै धनी मान्छे मात्रै पुगिरहेको अवस्था छ र मुख्य रोगहरू तपाईँकै समुदायमा छ तपाईँहरूले उपचार गर्नु र गरिरहनु भएको छ त्यो लाभ चाहिँ तपाईँहरूले कन्टिन्यू गर्नु पर्यो अझ राम्रो अब यो राष्ट्रिय स्वास्थ्य नीति आएको छ होइन यो तपाईँहरूले पढ्नु पनि भएको होला हेर्नु पनि भएको होला तपाईँलाई तालीमा दिएको छ मलाई थाहा छ यो कुरा त्यही भएर मैले यहाँ तपाईँहरूले बुझ्नुहुन्छ यो कुराहरू सो विभिन्न संहिताको कुराहरू आइरहेछ के कुराहरू आइरहेछ जेसुकै आओस् तपाईँहरूको धर्म भनेको जुन संहिता हुने पनि जुन जिल्ला आएको आफ्नो गाउँ समाज पनि भर्छ पुऱ्याउने हो र हामीले तपाईँहरूबाट आशा गरेको पनि विराट मेडिकल कलेजबाट अब विद्यार्थीहरूसँग हामीसँग 4-5 विद्यार्थीहरूसँग पनि सही वर्षसम्ममा भनेपछि गाउँ गाउँमा आउने तपाईँको समुदायमा स्वास्थ्य प्रबन्धनमा सहयोग गर्ने स्वास्थ्य शिविरहरू गर्ने विभिन्न तपाईँहरूको नि शुल्क गर्ने कामहरू पनि गर्छौँ अहिले अर्जुन सरले सुधारेर प्रस्तुत पार्नु हुन्छ अब यो धेरै कुराहरू म यहाँ गर्न चाहन्छु यति भन्दै यो पृथ्वी धेरै सानो छ यहाँ हेर्नुहोस् त धेरै सानो पृथ्वी छ यो सानो पृथ्वीमा हामी कहिले कहाँबाट कहाँ पुग्छौँ कहिले कहाँबाट कहाँ पुग्नुपर्छ जति दिन आफ्नो गाउँ समुदायमा बस्नुहुन्छ आफ्नो समाजमा बस्नुहुन्छ तपाईँहरूले गरिरहेको काममा अझ निरन्तरता दिनुहोस् र म फेरि अनुरोध गर्न चाहन्छु डेजमा पनि र विराट मेडिकल कलेजभित्रबाट पनि तपाईँ र हाम्रो सहकार्य अझ अगाडि बढोस् र आउँदो दिनहरूमा तपाईँले आफ्ना छोरी बुहारीहरूलाई पनि यो महिला स्वयंसेविकाबाट प्रेरित गर्नुहोस् यदि यो भएन भने नेपालको स्वास्थ्य स्थिति फेरि टामाटोल हुन सक्छ त्यो नहोस् तपाईँहरूले काम निरन्तर होस् कम्तीमा आफ्नै घरकी छोरीलाई आफ्नै घरकी बुहारीलाई महिला स्वास्थ्य स्वयंसेविकाबाट प्रेरित गर्नुहोस् गभर्मेन्टले अथवा नेपाल सरकारले केही दिएर भनेर त्यति चित्त नदुखाइहाल्नुहोस् यो भनेको एउटा भोलिन्टियर सर्भिस हो तर हिजोका दिनहरूमा भन्दा आजका दिनहरूमा तपाईँले धेरै सेवा सुविधाहरू पाउनुहुन्छ र भविष्यमा अझै यस्ता सेवा सुविधाहरू प्राप्त गर्नुहुने रहेछ अब यति भन्दै तपाईँलाई सबैलाई जय एफसिएचभी महिला स्वास्थ्य सदस्य दिदीहरू भन्दै नमस्ते भन्न चाहन्छु